गुंडा नायकी रिगल भनिने योगराज ढकाल विरुद्धको रिट हेर्दा हेर्दैमा राखिएको छ। मंगलबारको पेशीमा सुनवाई नसकेपछि बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। ज्यान मुद्दामा जन्मकैद सजाय पाएका ढकाललाई राष्ट्रपतिद्वारा गरिएको कैद मिनाहा विरुद्धको रिटमा सर्वोच्च अदालतका न्यायाधीश त्रय ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको इजलासमा सुनवाई सुरु भएको हो। रिटमा बहस गर्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले राष्ट्रपतिले राजनैतिक आग्रहका आधार जघन्य अपराधमा संलग्न व्यक्तिलाई आम माफी दिएको जिकिर गर्दै राष्ट्रपतिले संवैधानिक अधिकारको दुरुपयोग गरेको बताएका थिए। व्यक्ति हत्याको अपराधमा दोषी ठहर भई जन्मकैद सजाय भोगिरहेका रिगललाई राष्ट्रपतिबाट कैद मिनाहा भएपछि पीडितका तर्फबाट दायर रिटमा सर्वोच्चको पूर्ण इजलासमा सुनवाई सुरु भएको हो। 2072 असार 28 गते बाँकेको नेपालगञ्ज 16 स्थित मुख्य सडकमै रहेको ज्योति सिन्ताली होटल अगाडि रिगल सहित करिब 15 जनाको समूहले स्थानीय चेतन मानन्दरको हत्या गरेको पुष्टि भएको थियो। सोही प्रकरणमा बाँके जिल्ला अदालतका न्यायाधीश विष्णु सुवेदीको इजलासले 2075 वैशाख 11 गते रिगललाई जन्मकैदको सजाय हुने फैसला सुनाएको थियो। 2072 भदौ 7 गते पक्राउ परेका उनलाई 2092 भदौ 6 गतेसम्म कैद गर्नुपर्ने फैसला भए पनि गत असोज 3 गते संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले रिगलको बाँकी कैद मिनाहा गरिदिएका थिए। जम्मा 8 वर्ष कैद बसेर राजनैतिक शक्तिको आडमा मुक्त भएपछि आफूहरू त्रासमा रहेको र अपराधीलाई गर्नुपर्ने सजाय नपुगेको भन्दै चेतन मानन्दरकी तत्कालीन पत्नी भारती शेर्पाले रिट दायर गरेकी थिइन्। रिटमा भारतीले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालय सहितलाई विपक्षी बनाएकी थिइन्। उक्त रिटमा गत असोज 25 गते प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासमा सुनवाई सुरु भए पनि बीचैमा हेर्न नमिल्ने विवाद रहेछ भनी प्रधान न्यायाधीश श्रेष्ठले आफू अलग्गिएको घोषणा गरेका थिए।